राजा परिच्छेदले जीवन को अंतिम सत्य मृत्युलाई प्राप्त गरे सँगै म ईश्वर द्वारा संपूर्ण मनुष्य को कल्याण को लागि प्रदान गरेको ज्ञान वेद र त्यही वेद ज्ञान द्वारा निर्देशित भए अनुसार भारतवर्ष को इतिहास में शुरू भएको र दुष्यंत पुत्र भरत द्वारा भारतवर्ष में लागू गरिएको विधान मनुष्य जन्मले महान होइन कर्मले मात्र महान हुन्छ मनुष्य महान होने विधान भनेकै कर्म नै हो भनेर प्रजातन्त्र को बीच शुरू भएको विधान राजा परीक्षित को अन्तसँगै विस्तारै अन्त हुन सुरु हुनेछ। राजा परीक्षित को अन्तसँगै एक युग एक चक्र एक प्रणाली अन्त्य भएर फेरि नयाँ विधान सँग नयाँ युग नयाँ प्रणाली नयाँ चक्र लिएर मनुष्यको जीवनसँग कैयौँ विरोध र कैयौँ सत्य विधान लिएर एक नयाँ युग सुरु हुनेछ जुन युगलाई कलियुग भनिनेछ। राजा परीक्षित को अन्त्यसँगै कलियुगले आफ्नो उपस्थिति पूर्ण रूपले सम्पूर्ण विधिमा र सम्पूर्ण प्रणाली र सम्पूर्ण कार्यमा आफ्नो उपस्थिति स्वतन्त्र रूपले देखाउनेछ। द्वापर युगमा राजा दुष्यन्त पुत्र भरतले सुरु गरेको कर्म प्रधान प्रजातन्त्र कलियुगको आमगणसँगै पतन हुन सुरु हुनेछ। कलियुगको प्रभावको कारणले मनुष्यमा तामसिक गुण प्रबल हुनेछ। तामसिक गुण प्रबल भएको कारणले कर्म प्रधान व्यवस्थाको प्रजातन्त्रको पतन हुनेछ। राजा परिस्थितिको अन्त्यसँगै कर्म प्रधान समाज बिस्तारै जन्म प्रधान समाजमा परिवर्तन हुँदै जानेछ। कर्म प्रधान समाजबाट बिस्तारै परिवर्तन हुँदै जन्म प्रधान समाजको स्थापना भएसँगै आर्यवर्तमा ज्ञान सत्य र धर्मको पतन हुँदै जानेछ। मनुष्यले धर्मको अर्थ नै भुल्नेछ। यही नै कलियुगको पहिलो लक्षण हुनेछ। कलियुगको सुरु र धर्म सत्यको पतन भएसँगै कलियुगको प्रभाव सुरु हुनेछ। कलियुगको प्रभावको कारण भारतवर्षबाट मानवतासँगै सत्यको पतन हुँदै जानेछ। वेद ज्ञानी आर्य कथा तथा पाखण्डतिर आकर्षित हुनेछ। प्रजामा लोभी लालची अल्छीपना आउनेछ। प्रजाले पनि आफ्नो मतलाई बेच्नेछ। प्रजा पनि गलत कार्य गर्नको लागि सधैँ तत्पर हुनाले प्रजातन्त्रको गला पटक पटक घोटिनेछ। आर्यवर्तमा फेरि अज्ञानी व्यक्तिहरूले राजका चलाउनेछन्। अज्ञानी व्यक्तिले राज्य चलाउने विधानसँगै फेरि नयाँ विधान आफ्नो आफन्तको शुभ हुने नियम बनाएर नयाँ विधान सुरु हुनेछ जुन युगलाई मनुष्यले कलियुग हो भनेर पुकार्नेछन्। कलियुगको सुरुदेखि नै मनुष्यको धर्म विधान पतन हुन सुरु हुनेछ। कलियुगको मध्यदेखि धर्म यति पतन हुन सुरु हुनेछ कि धर्मको अर्थ नै हराउनेछ। कर्तव्य बिर्सेका हुनेछन्। नाता सबै पतन हुनेछन्। बुबाले छोरीलाई आमाले छोरालाई चिन्ने छैनन्। पशुले भने आफ्नो धर्मलाई त्याग गर्ने छैन किनकि पशुमा प्राकृतिक गुणले सम्पन्न हुनेछ तर मनुष्यमा प्राकृतिक गुण पतन हुनेछ। मनुष्य पशु भन्दा पनि नीच र पतित हुँदै जानेछ। मनुष्य नै असुर दस्यु र म्लेच्छ बन्नेछ। म्लेच्छ गुणको कारण नाता सबै बिर्सनेछ। दाई बहिनी दिदी भाइको बिहे हुनेछ। कलियुगको प्रभावको कारण ज्ञान पनि खरिद बिक्री हुनेछ। मनुष्यको आयु कम हुँदै जानेछ। नारीमा हुने नारीको गुण पतन हुँदै जानेछ। पुरुषमा हुने पुरुषको गुण पनि पतन हुँदै जानेछ। भ्रूण हत्या अत्याधिक बढ्नेछ। मनुष्य जनावर भन्दा पनि निज कार्य गर्नको लागि तल्लीन हुनेछ। सुन लगायत अन्य धातुको मूल्यले आकाश हुनेछ। गाईको हत्या हुन सुरु हुनेछ। गाईको हत्या हुनाले प्रकृतिमा उथल पुथल हुनेछ। प्रकृतिमा भएको उथल पुथलको कारण प्राकृतिक प्रणालीमा असर पर्नेछ। कलियुगको प्रभावको कारणले मनुष्यले यज्ञ विधि भुल्नेछन् र यज्ञ विधि सुरु हुनाले ओजन तह बिस्तारै पतन हुनेछ। मनुष्यमा सत्य गुण न्यून हुनेछ। तामसिक गुण प्रबल हुनेछ। तामसिक गुण र कलियुगको प्रभावको कारण सात्विक कार्य यज्ञ गर्न छाड्नेछन्। सात्विक यज्ञको कार्य पतन हुनाले यज्ञ हुने छैन। यज्ञ नहुनाले वर्षा हुने छैन। वर्षा नहुनाले प्राणवायुमा कमी हुनेछ। वर्षा नहुनाले खेतीपाती पनि हुने छैन। खेतीपाती नहुनाले आर्यवर्तमा भोकमरी सुरु हुनेछ। भोकमरीको प्रभाव संसारमा यति धेरै पर्नेछ कि मनुष्यले मनुष्यको मासु नै भक्षण गर्नेछन्। गाईको हत्या सुरु भएसँगै प्रकृतिमा भएको प्राकृतिक सन्तुलन बिग्रन पुग्नेछ जसको कारण मनुष्यमा अनेक रोग लाग्न सुरु हुनेछ। मनुष्यमा शारीरिक तथा मानसिक समस्या उत्पन्न हुनेछ। मानसिक समस्याको कारण सत्य स्वीकार गर्ने छैन। आफ्नो तरिकाले वेद ऋचाको अर्थ लगाउनेछन् तर म समयको मालिक हुनाले समयको आवश्यकता अनुसार समय समयमा आर्यवर्तमा ज्ञानी व्यक्ति आउनेछन्। म खुसी भएर यो कुराकानी सुनिरहेको छु। मलाई पनि याद गर्नुभयो मेरो मालिक हुँ भनेर। म कलियुगको प्रभावलाई सुनेर आफ्नो चक्र भुलेर विचलित विचलित हुन पनि लागेको थिएँ। अघि मेरा काखमा यत्रो विशाल घटना घट्नेछ मैले मुख दर्शक बनेर देख्नुपर्नेछ यस्तो भयानक अवस्थाको कुरा सुनेर म हताश भएको थिएँ तर म समय हुनाले यस्तो हुने अवस्था आउन पाएन।